अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हिजोको पाठमा मैले सफरको केही शिष्टाचार, केही आदाब, केही अनुशासनहरू मैले बताए। सफर गर्नुभन्दा पहिले हामीले कुन कुन कुराहरू गर्नुपर्छ, आज पनि त्यसै पाठलाई अगाडि बढाउँदै त्यसैलाई निरन्तरता दिँदै अरू केही त्यसमा कुराहरू छ, सफरको जुन आदाबहरू छन् त्यो इन्शाअल्लाह म बताउनेछु हजुरहरूलाई। यसमा सर्वप्रथम यो हो कि सफर गर्न यदि हामी गइरहेका छौँ, हजको लागि वा उम्राको लागि वा अरू चाहिँ कुनै टाढा ठाउँमा यदि हामी गइरहेका छौँ भने के गरौँ कि कुनै हक अधिकार कुनै व्यक्तिको यदि हामी माथि छ भने पहिला त्यसले हामी पुरा गरिदिउँ। किनभने हामी त्यस यात्राबाट फर्केर आउँछौँ कि आउँदैनौँ यो सम्भव छैन। त्यसैले मनुष्यको हक र अधिकारलाई पुरा गरेर चाहिँ हामी अगाडि बढ्ने वा आफ्नो यात्रामा जाने प्रयास गरौँ। किनभने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यो सफर चाहिँ, यात्रा चाहिँ यो अजाबको एउटा भाग हो। त्यसैले चाहिँ हामी यसको लागि पहिला तयारी नै गरौँ अनि सम्पूर्ण कुरा चाहिँ गरेर हामी अगाडि बढौँ। दोस्रो कुरा, हामी सफरको लागि गइरहेका छौँ भने त्यसको लागि हामी सामानहरू तयार पारौँ। जुन यात्रामा खर्च हुनेवाला सामान छ त्यो तयार पारौँ। र त्यसै गरी हाम्रो घरवाला यदि मेरो अधीनमा मेरो कोही व्यक्तिहरू छन्, मेरो श्रीमती छ, बच्चाहरू छन् भने उनीहरूको लागि खानु पिउनुको जुन उनीहरूको जीवका जुन उनीहरूको आहार हुन्छ, भोजन हुन्छ, जुन उनीहरूको आवश्यकता हुन्छ, त्यसलाई घरमा राखेर त्यसको व्यवस्था मिलाएर फेरि हामी जाउँ। यो होइन कि हामीहरू गए बित्तिकै नै उनीहरू खाँचोमा भइहालुन् र चाहिँ उनीहरू भोको मर्न थालुन्, यस्तो गर्नुहुन्न। त्यसै गरी तेस्रो नम्बरमा सफरमा निस्कँदाखेरि के गर्नुपर्छ, आफ्नो भाइ, आफ्नो बुवा आमा, आफ्नो परिवार, नातागोता सम्पूर्णजनालाई जुन छन् उनीहरूलाई चाहिँ अलविदा भन्नुहोस्, बिदाई दिनुहोस् अनि फेरि चाहिँ सफरमा निकाल्नुहोस्। अनि यसको लागि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले कुनै दुआ पनि बताउनु भएको छ। त्यो कुन दुआ हो? एउटा मुसाफिर व्यक्तिले, यात्री व्यक्तिले घरवालाहरूको लागि यो दुआ भन्दछ, अस्तौदिउकुमुल्लाह अल्लज़ी ला युज़िउ वदाइउहु, यो भन्दछ। र घरवालाहरू जुन व्यक्तिहरू त्यसलाई बिदा गर्न गएका छन् उनीहरूले भन्छन् कि अस्तौदिउकुमुल्लाह दीनका व अस्तौदिउकल्लाह दीनका व अमानतका व खवातिमा अमलिक। तिनीहरू यो दुआ पढ्नेछन्। त्यसै गरी दोस्रो दुआ पनि छ, घरवालाहरू जुन व्यक्तिहरू बिदाई दिन गएका छन्, बिदा गर्न गएका छन्, एउटा यात्री व्यक्तिलाई, मुसाफिरलाई भने उनीहरूले भन्छन् ज़व्वदकल्लाहु बित्तक़वा व गफर दम्बक व यस्सर लकल खैर ऐनमा कुन्त व यस्सर लकल खैर हैथुमा कुन्त। यो प्यारो दुआ छ। यो अल्लाहको लागि चाहिँ यो हामी दुआ गर्ने गर्छौँ अनि यसमा धेरै फाइदाहरू छन्। यसको धेरै राम्रो चाहिँ यसको अर्थ हुन्छ भने यो दुआ हामी पढौँ र एकअर्कासित बनाउँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हजरत लुकमान अलैहिस्सलाम उहाँ चाहिँ भन्नुहुन्थ्यो कि इन्नल्लाह इज़ा इस्तौदअ शैअन हफिज़हु, यदि अल्लाहको निगरानीमा, अल्लाहको शरणमा कुनै कुरा हामी राखिदिन्छौँ भने अल्लाह तालाले त्यसको सुरक्षा गर्नुहुन्छ। भने यो दुआ जुन हामी एकअर्कालाई दिन्छौँ नि, यो चाहिँ हामी अल्लाहको लागि नै गर्छौँ। अल्लाह ताला उनीहरूको सुरक्षा गर्नुहोस्, दिनमा धर्ममा हरेक कुरामा उहाँको सुरक्षा गर्नुहोस्, घरवाला पनि सुरक्षा गर्नुहोस्, यो दुआ हुन्छ। अनि यदि हामी अल्लाहको शरणमा चाहिँ यो गर्छौँ यो दुआ भने अल्लाह तालाले यी सम्पूर्ण कुराको सुरक्षा गर्नुहुन्छ। त्यसै गरी मैले बताएँ कि घरवालाहरू भन्छन् अस्तौदिउकल्लाह दीनका व अमानतका व खवातिमा अमलिक। त्यसै गरी मेरो भाइहरू, यदि हामी यात्रामा निस्किरहेका छौँ भने उत्तम कुरो यही हो कि हामी 3 जनाको समूह बनाएर निस्कौँ। यदि कुनै यसो कुरो छैन भने, यदि कुनै यस्तो मतलब भएन भने, तयारी भएन वा कुनै व्यक्ति चाहिँ साथमा मिलेन भने हामी एक्लै पनि जान सक्छौँ। तर यदि सम्भव छ भने तपाईँ समूह बनाएर, ग्रुप बनाएर 3 जनाको, 4 जनाको, 5 जनाको, 6 जना जति पनि हुनसक्छ समूह बनाएर चाहिँ बाहिर निस्कनुहोस्। किनभने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अर्राकिबु शैतान, अर्थात् एउटा यात्री, एउटा सवार व्यक्ति त्यो शैतान हो। दोस्रो पनि 2 जना पनि शैतान हुन् र व सलात रकब, र 3 जना जुन छन् नि उनीहरू चाहिँ काफिला हुन्, समूह हुन्, कारवाज हुन्, उनीहरूको साथमा शैतान हुँदैन। के यसको अर्थ भयो? पहिला चाहिँ शैतान हो भने एक व्यक्ति जुन हुन्छ नि त्यसको साथमा शैतान धेरै हुन्छ, त्यसले क्षति पुर्याउन प्रयास गर्छ, त्यसमाथि शैतानको हमला धेरै हुन्छ, आक्रमण।
दुईजना छन् त्यसो पनि हुन्छ, तर यदि 3 जना छन् भने अब शैतान चाहिँ तिनीहरूले विचलित त्यति राम्रोसित चाहिँ त्यति सजिलै तिनीहरूले विचलित पार्न त्यो सक्दैन। त्यसैले जति पनि हुन्छ हामी ग्रुप बनाएर चाहिँ अगाडि निस्कौँ, बाहिर जाने प्रयास गरौँ। त्यसै गरी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि यदि कुनै व्यक्तिले थाहा हुन्छ कि एक्लै निस्कनुमा कति क्षति छ, कति हानि नोक्सानी छ भने त्यो कहिले पनि एक्लै जाँदैन, बरु त्यो समूह बनाएर जान्छ। त्यसै गरी 5औं नम्बरमा यो छ कि यदि कहीजना छन्, 3 जना छन् वा 3 भन्दा बढी छन् व्यक्तिहरू भने ती मध्ये एउटा व्यक्तिलाई आफ्नो तपाईँ अमीर, आफ्नो अगुवा, आफ्नो नायक चाहिँ बनाइदिनुस्। यो पनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो। भन्नुभयो इदा खरज थलाथतुन फी सफरिन फलयुअम्मिरु अहदहुम। जब 3 जना सफरमा निस्केका छन् भने तीमध्ये एकलाई आफ्नो अमीर बनाउनुस्, त्यसको आज्ञा पालन गर्नुस्, त्यससित छलफल र सल्लाह गर्नुस्। त्यो जुन कुराको आदेश दिइरहेको जुन राम्रो व्यक्ति छ मेरो समूहमा त्यसले अमीर बनाउनुस् अनि उहाँको आज्ञाको, उहाँको अनुमतिको पालन गर्नुस्, उहाँको विचार कस्तो छ त्यसको पालना गर्दै अगाडि बढ्नुस्, त्यसमा फाइदा हुन्छ। त्यसै गरी सफरमा जानुभन्दा पहिले हामी यदि इस्तिखाराको नमाज पढ्न चाहन्छौँ भने इस्तिखाराको नमाज पनि पढ्नुस्, किनभने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम जस्तो कुरानको सुरतहरू सिकाउनुहुन्थ्यो, इस्तिखाराको दुआ पनि र इस्तिखाराको नमाजको तरिका पनि यस्तै सिकाउनुहुन्थ्यो। इस्तिखाराको नमाज कसैले भनिन्छ कि हामी कुनै सफरमा, कुनै यात्रामा गइरहेका छौँ भने त्यो यात्रा मेरो लागि उचित छ कि छैन, अल्लाहसित दुआ माग्नुहोस्, प्रार्थना गर्नुहोस्। जस दुआमा यही बताइएको छ कि हे अल्लाह, यदि यसमा मेरो लागि फाइदा छ भने आसान गर्नुहोस्, यदि मेरो लागि फाइदा छैन भने मबाट चाहिँ यसलाई टाढा गरिदिनुहोस्। यो सम्पूर्ण दुआ छ। अनि त्यसको हृदय जुन कुरा चाहिरहेको छ त्यो गर्ने, त्यो चाहिँ इस्तिखारा गरेर अल्लाहसित प्रार्थना गरोस्, दुआ गरोस्। त्यसै गरी सफरमा निस्कँदाखेरि घरबाट हामी निस्किरहेका छौँ, तपाईँ घरबाट निस्कनुहुन्छ भने यो दुआ पढ्नुहोस्। कुन दुआ? बिस्मिल्लाहि तवक्कलतु अलल्लाहि ला हौला वला कुव्वता इल्ला बिल्लाह। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो जुन व्यक्तिले यस दुआलाई पढिलिन्छ त्यसले चाहिँ बचाइन्छ शैतानबाट अनि शैतानको आक्रमणबाट। अनि यो दुआ त्यसको लागि पर्याप्त हुन्छ। अल्लाह त्यसको सहायता गर्नुहुन्छ, अल्लाह चाहिँ त्यसको सुरक्षा गर्नुहुन्छ। यो दुआ पढ्नु अनि फेरि चाहिँ 3 चोटि अल्लाहु अकबर, 3 चोटि चाहिँ अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर 3 चोटि भन्नु अनि फेरि चाहिँ यो दुआ पढ्नुस्। सुबहानल्लज़ी सख्खर लना हादा वमा कुन्ना लहु मुक़रिनीन व इन्ना इला रब्बिना लमुनक़लिबून। अल्लाहुम्मा इन्ना नस्अलुका फी सफरिना हादल बिर्रा वत्तक़वा व मिनल अमलि मा तर्दा। अल्लाहुम्मा हव्विन अलैना सफरना हादा वत्वी अन्ना बु'दह। अल्लाहुम्मा अंतस साहिबु फिस सफर वल खलीफतु फिल अहल। अल्लाहुम्मा इन्नी अऊदु बिका मिन वअताइस सफर व कआबतिल मंजर व सूइल मुनक़लबि फिल मालि वल अहल। एकदमै प्यारो दुआ छ। यसको अर्थ पनि एकदमै राम्रो छ। मसँग त्यति समय छैन भने यसको अर्थ म बताएँ, तर यो एकदमै प्यारो दुआ छ। तपाईँ यो दुआ अवश्य पढ्नुहोस्। यो दुआ पढेर चाहिँ फेरि सफरमा निस्कनुहोस्। त्यसै गरी सफरमा निस्कँदाखेरि चाहिँ यौमुल खमीस अर्थात् बिहीबारको दिनको छनौट गर्नुहोस् र त्यसै गरी बिहानको बेलामा सफरको आफ्नो यात्राको सुरुवात गर्नुहोस्। यो सही कुरो हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अल्लाहुम्मा बारिक लि उम्मती फी बुकुरिहा, अर्थात् हे अल्लाह मेरो उम्मत, मेरो समुदायका मानिसहरूको लागि यिनीहरूको बिहानको बेलामा चाहिँ तपाईँ बरकत दिनुहोस्। भने बिहानको बेलामा जुन हुन्छ त्यसमा बरकत हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, त्यसमा चाहिँ फाइदा र लाभ हुन्छ। त्यसै गरी अर्को हदिसमा छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम यखरुजु इला सफरिही यौमुल खमीस, अर्थात् बिहीबार रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम आफ्नो सफरको चाहिँ शुभारम्भ गर्नुहुन्थ्यो, आफ्नो सफरको चाहिँ आफ्नो यात्रा चाहिँ सुरुवात गर्नुहुन्थ्यो। त्यसै गरी सफरमा हामी यदि गएका छौँ, हिँडेका छौँ भने यदि कुनै माथि अग्लो ठाउँमा, उकालो ठाउँमा हामी चढिरहेका छौँ भने हामी चाहिँ त्यहाँ अल्लाहु अकबर भनौँ। त्यहाँ अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि एउटा व्यक्ति रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम कहाँ आउनुभयो अनि आएर सोध्नुभयो, हे अल्लाहको रसूल, म चाहिँ यात्रा गर्ने इरादा बनाएको छु, म यात्रामा गइरहेको छु, मलाई तपाईँ केही वसियत गर्नुहोस्। भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो अलैका बितक़वाल्लाह, अल्लाहको भय मान्नुहोस्। बाटोभरि अल्लाहको भय आफ्नो हृदयभित्र राख्नुहोस्, अल्लाहको डर मान्नुहोस्। अनि त्यसै गरी तकबीर अला कुल्ली शर्फ, र हर एक उचाइमा चढ्दाखेरि तकबीर भन्नुहोस्, अल्लाहु अकबर भन्नुहोस्। यो जुन उचाइ छ यसभन्दा उँचो, यसभन्दा महान अल्लाह छ भने तकबीर भन्नुहोस्। त्यसै गरी सफरमा छौँ, बाटोमा छौँ, यदि कहीँ कुनै हामी
आफूलाई केही कुराको भय भइरहेको छ, डर भइरहेको छ, कुनै मनुष्य, कुनै शत्रु वा कुनै दुश्मनको या अरू केहीको डर भइरहेको छ भने यो दुआ पढ्नुहोस्। कुन दुआ? अल्लाहुम्मा इन्ना नजअलुका फी नुहुरिहिम व नऊदु बिका मिन शुरुरिहिम। यो एकदमै राम्रो दुआ छ भने सफरमा यो दुआ पनि पालना गर्नुहोस्। त्यसैगरी सफरमा मेरो भाइहरू अरू धेरै दुआहरू छन्। यदि तपाईले त्यस दुआहरूको पालना गर्नुहुन्छ भने इन्शाअल्लाह तपाईलाई फाइदा हुन्छ, तपाईलाई धेरै फाइदा हुन्छ र शैतानबाट सुरक्षा प्राप्त हुन्छ र अल्लाहको स्मरण गर्नुको पुण्य पनि प्राप्त हुन्छ भने हामी सफरको शिष्टाचारको पालना गरौँ, अल्लाहको धेरैभन्दा धेरै स्मरण गरौँ, इन्शाअल्लाह हामीलाई फाइदा हुन्छ। अल्लाह ताआलाले हामी हरेकजनालाई भन्नु अनि सुन्नुभन्दा अझ धेरै अमल गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।